यसकै सबैभन्दा ठुलो व्यवस्थित र वैदिक शास्त्रको अध्यापन गराइने अभ्यास गराइने तनहको देखभाल दृष्टि मैले संस्कृत गुरुकुल अहिले आर्थिक समस्यामा छ। यो गुरुकुललाई संसारका लागि आर्थिक सङ्कटको अभियान चलिरहेको छ र दाताहरूबाट सहयोग पनि प्राप्त भइरहेको छ। विक्रमसम्म 2050 सालमा सङ्घ संस्था दर्ता ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालय तनहुँमा दर्ता भएको यस आश्रमको उद्देश्य अनुरूप आश्रमका संस्थापक अध्यक्ष पौरस्ते बाङ्गैका प्रखर विद्वान विद्यावारिणी डाक्टर स्वामी रामानन्द गिरीको सङ्कल्पद्वारा विक्रमसम्म 2052 सालमा शैक्षिक संस्थाको रूपमा महेश संस्कृत गुरुकुल स्थापना भयो। आमाको स्नेह र पिताको छहारी नपाएर बिलकबन्दमा परेर टुहुरो भएर मामा घरमा बसेर केही समय पढेर त्यहाँबाट काठमाडौँ आएर आफूले त्यो जीवनमा पाएको दुःखलाई चाहिँ अरूले नपाउन् भनेर त्यो मनमा त्यो भावना लिएर म नेपाल आमाको सेवा गर्छु भनेर उहाँले भारतमा भएको भए अहिले पुण्यानन्द महाराजजीले जस्तो धेरै ठुलो मान पदवी पाउनुहुन्थ्यो। पुण्यानन्द महाराजजीको पनि शरीर नेपालकै हो। उहाँ आचार्य महामण्डलेश्वर भएर निरञ्जन पीठका चाहिँ पीठाधीश्वर हुनुहुन्छ। त्यस्तै केही उहाँलाई नै मिल्थ्यो तर त्यो छोडेर आएर नेपाल आमाको सेवा गर्नुभयो र देवघाटमा 50,000 रुपियाँ कुनै भक्तले दिएको हुनाले त्यो 50,000 लिएर चाहिँ एउटा चाहिँ एक रोपनी जग्गा लिएर सुरु गरेको। त्यसपछि अहिले जग्गा बढ्दै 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 गएर चाहिँ 65 रोपनी जग्गा पुगेको छ। अनि हजुरहरू कहिलेकाहीँ जानुभएको होला, 8-10 ठुल्ठुला भवनहरू छन्। विद्यार्थीहरू 200 पढिरहेका छन्। तिनीहरूलाई बिहान 6:30 खाजा खुवाइन्छ, 9 खाना खुवाइन्छ, अनि बेलुका 3 नास्ता खुवाइन्छ, बेलुका 6 खाना खुवाइन्छ। उत्कृष्ट विद्वान गुरुहरू ल्याएर चाहिँ अध्यापन गराइन्छ, पढाइन्छ। स्वामीको संस्कृत शिक्षाप्रतिको विशेष अनुरागबाट स्थापित यस गुरुकुललाई शिक्षायन तथा नियमावली बमोजिम संस्थागत निजी शैक्षिक गुठीको रूपमा सञ्चालन हुने गरी सम्बद्ध सरकारी निकायमा दर्ता गरी नियमित सञ्चालन भइरहेको छ। यस गुरुकुलमा प्राचीन गुरुकुलको मर्यादालाई अनुसरण गर्दै वेद वेदाङ्ग लगायत पौरस्त्य विद्याको शिक्षा दिने व्यवस्था गरिएको छ। अहिले यसका संस्थापक डाक्टर गिरीको दियावासन भएपछि गुरुकुल सञ्चालनमा कठिनाई उत्पन्न भइरहेको छ। गुरुकुललाई निरन्तरता दिन अहिले संस्कृत विद्वानहरूले अभियान चलाइरहेका छन्। नेपालको चिनारी र गौरवको विषय रहेको संस्कृत शिक्षा अनि वैदिक ज्ञान प्रदान गर्ने निकायहरू धराशय हुँदै जानु विडम्बना नै हो, किनभने आज नेपाल अनौठो मोडमा छ। कथित आधुनिकता र सामन्तवादको अवशेष भन्दै लटाइएको परम्पराविद त्रिशङ्कुका रूपमा रहेको छ नेपाल। यो मुलुक वैदिक ज्ञानको स्रोत भए पनि आज त्यसको जरै मास्ने षड्यन्त्र भइरहेको छ। त्यति बेला हतियारले कब्जा गरेर नसकेको नेपाल अहिले धार्मिक रूपमा कब्जा गर्ने दुस्साहस भइरहेको छ। र यस्तो राम्रो गुरुकुल अहिले स्वामीजीको शरीर छोड्दाखेरि चाहिँ त्यो चाहिँ बन्द नहोस्, अझै राम्रोसित चलोस्। आज विश्वविद्यालयका व्यक्तिहरू गौरव गर्छन् कि हामीले हाम्रो कुन तिमीहरूको कुन चाहिँ विद्यालय ठिक छ त भन्दा महेश संस्कृत गुरुकुलबाट निस्केका विद्यार्थीहरूले आज नेपालभरि केही न केही गरिरहेका छन् भनेर विश्वविद्यालयले गौरव गरिरहेको यस्तो अत्यन्त पूज्य धाम चाहिँ महेश सन्यास आश्रममा छ। र अहिले स्वामीजीको शरीर छुटेको हुनाले ब्रह्मलिन हुनुभएको हुनाले अलिकति त्यहाँ सङ्कट परेको छ। यो सङ्कटको बेलामा हामी आफन्तहरूले नै सहयोग गर्ने हो। तसर्थ आरुबारीबाट पनि त्यो सहयोगको सुरुवात भएको छ। हाम्रो आदरणीय उत्तमजी चन्द्रिकाजीले हामी पनि के जे सक्छौँ त्यो सहयोग गर्छौँ भनेर एउटा विद्यार्थीको अभिभावक उहाँ पनि दिनुभएको छ। न्यूनतम खर्च वर्षको 12,000 यदि कसैले दिन्छ भने एउटा विद्यार्थीलाई पढाएको पुण्य मिल्ने अभिभावक भइने। अन्नदाता भयत्राता विद्यादाता तथैव छ जनिता चोपनेता छ पञ्चैते पितर स्मृता भनिन्छ। अन्न खुवाउने पनि पिता हो, भयबाट जोगाउने पनि पिता हो, विद्यादाता विद्यादान गर्ने पनि पिता हो, अभिभावक हो। यही अभिभावक सदस्य हामीले 7 र 12 भनेका छौँ। 7 किन भनेको भने प्लस टू गर्दाखेरि 10 + 2 भन्छन् क्या नेपालीमा। प्लस टू गर्दाखेरि चाहिँ 7 लाग्दो रहेछ 6 प्लस टूसम्म गर्नलाई। अनि 12 किन भनेको भने 6 आचार्यसम्म गर्नलाई चाहिँ 12 त्यो महेश आश्रममा बसेर खाँदो रहेछन् ती बच्चाले। अनि त्यस कारणले गर्दा यो 12 र 7 अभिभावक योजना ल्याएका छौँ। त्यो पनि नसक्नेले वर्षमा एक दिन चाहिँ महेश आश्रममा खाजा खुवाउने भनेर 5,000 एकचोटि दियो भनेदेखि चाहिँ त्यहाँ 200 खाजा खान्छन्। त्यो अभियान ल्याएका छौँ। र कसैले एकमुष्ट सहयोग गर्ने हो भने चाहिँ 1,50,000 कसैले सहयोग दिन्छ भने उसको त्यो 8% ब्याज त्यो अक्षय कोषमा जान्छ त्यो पैसा, र त्यसको 8% ब्याज चाहिँ 12,000 हुँदो रहेछ।
अनि त्यो नित्य निरन्तर जहिलेसम्म महेश आश्रम रहन्छ तहिलेसम्म त्यसको ब्याजले चाहिँ त्यो पैसाको ब्याजले विद्यार्थी पढिरहने एउटा छ कक्षा भर्ना गयो त्यो छ सात आठ नौ दस एघार गर्ने आचार्य गर्छ त्यो निस्किन्छ र त्यही ब्याजमा फेरि अर्को विद्यार्थीले भर्ना भएर पढ्छन् यसरी नित्य निरन्तर पढ्न पाउने एउटा हामीले यसो सबैजना बसेर विद्वानहरू बसेर एउटा सानो नियम जस्तो बनाएका छौँ यसमा यहाँहरूलाई कसैलाई सहयोग गर्ने इच्छा भयो भने सहयोग गर्न सक्नुहुन्छ त्यसै गरी अहिले आज हामीलाई एउटा हौसला प्रदान भएको छ कि हाम्रो यो गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखज्यू मेयर सन्तोष चालिसेज्यू र उहाँकी धर्मपत्नी मन्दिरा चालिसेज्यूले हामी पनि एउटा विद्यार्थीको अभिभावक बन्छौँ भनेर सहयोग राशि दिने वचनबद्धता गरिबसेको छ उहाँलाई एकचोटि जोरदार तालले अभिवादन गर्छ र उहाँको कार्यकाल अत्यन्त दिव्य होस् सफल होस् मुलुक धर्म निरपेक्षको सनातन भयो यो एउटा पाठ हो तर यसको अर्थ वैदिक सनातन धर्म संस्कृति मासेर आयातित धर्म संस्कृति थोपरौँ पक्कै होइन र त्यो क्रान्तिकारी पनि होइन यसमा नेपाल धेरै चुकेको छ संस्कृत शिक्षालाई सामन्ती शिक्षा संस्कृत भाषामा लेखिएका ज्ञान विज्ञानको अर्थात् भण्डारलाई सामन्ती राजा र बाहुनको शिक्षा भनेर आग्रह गर्ने काम गर्छ पश्चिमाले त्यही संस्कृत पढेर व्यवहारमा उतारे अनि संस्कृत वाङ्मयमा उल्लेख भएका पक्षलाई वैज्ञानिक छ भनेर प्रमाणित गरिसके तर हामी भने संस्कृतलाई अझै दुःख गरिरहेका छौँ संस्कृत विश्वका सम्पूर्ण भाषाको स्रोत हो भन्ने पुष्टि भइसकेको छ तर संस्कृतका पुस्तक जलाइरहेका छन् आजकल शास्त्र जलाएर शस्त्र भित्राइयो अनि वेद मासेर बाइबल छापियो नेपाल धार्मिक सहिष्णुतापूर्ण मुलुक हो र यो मुलुकमा कहिल्यै धार्मिक भेदभाव वैमनस्यता उत्पन्न भएन तर अहिले समस्या आएको छ संस्कृत भाषा संस्कृत वाङ्मय अनि वैदिक सनातन धर्ममाथि चारैतिरबाट प्रहार भएको छ यो प्रहार रोक्न वैदिक सनातन धर्मप्रति फैलाएको भ्रम चिर्न गुरुकुलीय शिक्षा आवश्यक पर्दछ यस्तै आवश्यकता बोध गर्दै राष्ट्रियता मानवता र विश्वबन्धुत्वको विकासका लागि सनातन धर्म र आर्य संस्कृतिको संरक्षण सम्वर्धन गर्न संस्कृत शिक्षाको आवश्यकतालाई हृदयङ्गम गर्ने उद्देश्यका साथ देवबार धाममा महेश संस्कृत गुरुकुल स्थापना गरिएको थियो आज गुरुकुल आर्थिक समस्यामा छ र गुरुकुलीय शिक्षालाई अघि बढाउन अभियान चलिरहेको छ महेश संस्कृत गुरुकुल सञ्चालनार्थ आर्थिक सहयोग जुटाउने अभियानकारीमध्ये एक आचार्य कविदेव सुवेदी हुनुहुन्छ उहाँ भन्नुहुन्छ भाषा र संस्कृतिमासी हामी कहीँ पनि रहन सक्ने छैन र एउटा उहाँले गर्नुभएको कामले के भएको छ भने अहिले 65,000 चर्च भए त्यो चर्चलाई पैसा कहाँ आउँछ त भन्दा विदेशीहरूले आफ्नो धर्म फैलाउनको लागि चाहिँ लाखौँ लाख खर्च गरेर विदेशबाट आएको पैसाले गर्दा हाम्रा चाहिँ आफन्त दाजुभाइ सबै चाहिँ उतातिर लागेर बर्बाद हुन थाल्यो हामी पनि केही केही जम्मा गरेर यो हामी जोगाउने अब खुत्किसक्यो हातबाट हामी चाहिँ अलिअलि जम्मा गरेर यसलाई जोगाउनेतिर लाग्नुपर्छ त्यसमा चाहिँ शास्त्रको रक्षा हुनुपर्दो रहेछ सर्वप्रथम हामीले नारायण भजन कीर्तन त गऱ्यौँ शास्त्रको रक्षा भएन भनेदेखि अब त्यो भजनले मात्रै नभ्याउने भयो त्यस कारण यस्ता खाले विद्वानहरू हामीले जन्माउनु पर्यो जसले ठाउँ ठाउँमा नेपालभरि गएर चाहिँ हाम्रो वैदिक सनातन धर्मको चाहिँ प्रचार प्रसार गरोस् त्यस्ता खाले विद्वानको आवश्यकता भएको हुनाले यो गुरुकुल जोगाउँ भनेर हामी लागेका छौँ जसरी विदेशीले आफ्नो धर्म प्रचार गर्न उनीहरूले आफ्नो कर्तव्य सम्झेर दुई चार रुपियाँ जोगाएर आज अर्बौँका अर्बौँ अर्बौँ डलर जम्मा गरेर नेपाल जस्तो हिन्दू राष्ट्रलाई त भत्काइदिए हामीले अब जोगाउनेतिर दुई चार रुपियाँ जम्मा गरेनौँ भने हाम्रा सन्ततिले हामीलाई गाली गर्नेछन् एउटा एक दिन यस्तो दिन आउनेछ यदि साँच्चै यही रूपमा अगाडि बढिरह्यो भने शिक्षा धर्म र फेसन आचरणले हिँड्दा विदेशी बने आफैलाई भुलेर सोध्न नपरोस् ए हामी को हौ भने यस्तो दिन आउन सक्छ त्यसर्थ हामीले पनि अलिअलि जम्मा गरेर यस्ता गुरुकुलहरू ठाउँ ठाउँमा हुन् जस्तै यहाँ गोकर्णमा पनि छ है गोकर्ण उत्तर वाहिनीमा पनि एउटा गुरुकुल छ त्यस्तै गरी नेपालभरि भयो भने ती विद्वानहरूले नेपाल अनि विश्वमा गएर वैदिक सनातन धर्मको विषयमा प्रचार गर्नेछन् यो उद्देश्य छ यहाँहरूलाई पनि यस विषयमा गरौँ भन्ने जस्तो लाग्यो भने सम्पर्क गर्न सक्नुहुनेछ धर्म संस्कृति मासिँदै गएको छ धर्म परिवर्तनका लागि विदेशीहरूले अरबौँ अरब खर्च गरिरहेका छन् भने हाम्रो धर्म संस्कृति र सभ्यताको अध्यापन गर्ने शिक्षालयहरू धराशायी हुने क्रममा छन् सरकारको दायित्व हो नेपाली सभ्यता संस्कृति र शिक्षा अनि भाषाको संरक्षण गर्नु संस्कृत शिक्षा कुनै जातमा सम्प्रदाय विशेषको नगर सिङ्गो राष्ट्रको हो विश्व ब्रह्माण्डको हो अनि समाजमा स्थापित धनीमानीहरूले पनि यस्ता निकायहरूलाई सहयोग गर्नु उत्तिकै आवश्यक छ किनभने आफ्नो मन मासिँदै गयो भने हामी धार्मिक सांस्कृतिक रूपमा पराधीन हुनेछौँ यो विचार गर्ने पक्ष छ।